नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। विकास निर्माणमा सधैँ ढिला सुस्ती किन र कहिलेसम्म? सडक, पुल, भौतिक संरचना जस्ता विकास निर्माणमा सधैँ समस्या आउने गरेको छ। महालेखा परीक्षकको कार्यालयले पनि यस्तै विकास निर्माणका काममा बेरोजु देखाएको छ। रकम खर्च गर्ने तर काम नगर्ने प्रवृत्ति रहँदा जनताले विकासका काममा ठोस राहत पाउन सकेका छैनन्। यस्तै भएको छ झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 7 मा रहेको अर्जुनधारा जलेश्वर धाम जाने सडक खण्ड। पथरी शनिचौर कन्स्ट्रक्सन प्रणालीलाई ठेक्का सम्झौता गरिएको थियो, ठेक्का दिइएको थियो, तर अहिले ठेकेदार कम्पनीले काम नै गरेन। वैशाखसम्ममा सक्नुपर्ने कार्तिक मसान्तसम्मको म्याद दिइएको छ। यो वर्षमा स्थानीयले समस्या झेल्नु परेको छ। 3 तहको सरकार रहँदा पनि मुलुकका धेरै भागमा विकास निर्माणका काममा उल्झन सधैँ हुने गरेको छ। ठुल्ठुला आयोजनादेखि साना सडक, पुल, पुलेसाहरू पनि अलपत्र पर्ने गरेका छन्। यस्तै हामीसँग अर्को विषय पनि रहेको छ। जुम्लाको तातोपानी गाउँपालिकासँग सम्झौता भएपछि स्थानीय 2 जना व्यापारीले बाख्रा खरिदका लागि छिमेकी जिल्ला दैलेख र कालीकोट पुगेर 140 बाख्रा खरिद गरेर तातोपानी गाउँपालिकामा असारको महिनाभित्र पुर्याएका थिए। तर तातोपानी गाउँपालिकाका पशु शाखाका कर्मचारी र बाख्रा खरिद गर्ने उपभोक्ता समितिका अध्यक्षको मिलोमतमा खरिद गरेर ल्याइएका बाख्रा नलिने बताएपछि व्यापारी चकित परेका छन्। अनियमितताको यो पराकाष्ठले आम नागरिक चकित बन्ने गरेका छन् र सँगसँगै गुनासो पनि गरिरहेका छन्। स्थानीय तहहरूमा हुने यस्ता अनियमितताहरूले सरकारप्रतिको विश्वास घट्दै गएको छ। जनप्रतिनिधिहरूकै मिलोमतमा बाख्रा खरिदका लागि 11 लाख रुपैयाँ गाउँपालिकाले उपभोक्ता समितिको खातामा फर्जी बिल पेश गरेर रकम भुक्तानी गरिसकेको छ। यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। सधैँझै आज पनि हामी विविध विषयसहित उपस्थित भएका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष र सरोकार राख्ने विषयहरू र देशका विभिन्न स्थानबाट हामीलाई नियमित रूपमा आउने गरेका गुनासोहरूलाई कार्यक्रममा समेट्दै रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने कोसिस निरन्तर जारी राखेका छौँ। र आज पनि हामीले विभिन्न रिपोर्टहरू बनाएका छौँ र त्यो रिपोर्ट प्रसारण भइसके पछाडि त्यससँग सम्बन्धित रहेका सरकारवाला निकायहरूलाई हामी आम नागरिकको प्रश्नको प्रतिनिधित्व गर्दै त्यसको जवाफ लिने प्रयास आज पनि गर्नेछौँ। र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानी पनि मा जोडिनेछौँ र जसका लागि स्टुडियोको टेलिफोन लाइन हामीले खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9801 15 7 2424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9884 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। र समाजमा वरपर कुनै पनि किसिमका जानकारीहरू छन् र कुनै पनि किसिमको गतिविधिबारे तपाईँलाई शङ्का लागेको छ र त्यो शङ्का लागेको गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिपोर्ट गर्न सक्नुहुनेछ र जानकारी गराउन सक्नुहुनेछ। तपाईँका जानकारीका आधारमा हामी सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै अब ढिलो नगरिकन आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 7 स्थित अर्जुनधारा जलेश्वर धाम जाने सडक खण्ड समयमा नबन्दा सर्वसाधारणले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। अर्जुनधारा नगरपालिकाको व्यस्त सडकको रूपमा रहेको सो बाटो ठेकेदारले समयमा नै मर्मत सम्भार नगर्दा यात्रुसँगै त्यहाँका स्थानीयले शास्ति भोग्नु परेको उनीहरूको गुनासो हामीसम्म आएको छ। उनीहरूको यही गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। प्रसिद्ध धार्मिक स्थल पूर्वको पशुपतिनाथ भनेर चिनिने झापाको अर्जुनधारा जलेश्वर धाम जाने चल्तीको बाटो समयमा नै मर्मत सम्भार नहुँदा यात्रुहरूलाई आवत जावत गर्न समस्या मात्रै भएको छैन, त्यहाँका स्थानीय मजदुर र व्यवसायीहरूलाई समेत समस्या भएको गुनासो आएको छ। सम्बन्धित निकायको हेलचक्राइका कारण आफूहरूले समस्या झेल्नु परेको अर्का स्थानीयको आरोप छ। यसले व्यवसाय गरी खाने मान्छे भाडा तिर्नुपर्ने, कर्मचारीलाई तलब दिनुपर्ने धेरै समस्या भयो नि। समस्या यो बाटोले गर्दाखेरि यो बाटो चाहिँ छिटो छरितो हुन्छ भन्ने हामीले आशा गरेका थियौँ। बाटो यस्तो भत्काएर फलेङ्गो पारेर अस्ति 10 दिनभित्रमा बनाउने भनेर बाटो भत्कायो।
अब मेरो त यो सब्जीको पसल हो। सब्जी पसलमा 1 महिना 1.5 महिना जति लाग्यो। सब यो नाला पनि नबनाएर खुल्ला डङ्गे राखेर मान्छे आउने जाने नै बन्द भएपछि मेरो त 20-22 हजार रुपियाँ सब्जीहरू कुहेर खेल्नु पर्यो मैले। यता अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराम ढुङ्गाना नवीनले बाटो समयमा नै मर्मत नहुँदा समस्या भएको स्वीकार गर्दै यो नगरको योजना भएकाले आफूले सम्बन्धित निकायलाई ध्यानाकर्षण गराइरहेको बताए। 1 महिना 22 देखि 1 महिना चाहन्छौँ ठेकदारले यो काम नगरेको अवस्था छ र हिँड्ने चाहिँ अब बाटोमा हिँड्नेहरूको लागि चाहिँ निकै असुविधा भएको कारणले गर्दा मैले आफूले नगरपालिकामा पहल गरेर र नगरपालिकामा मेयर साहब उपमेयर साहबहरूलाई सबलाई जानकारी गराएर यो अहिले बाटो भइरहेको अवस्था छ र अब यो जे जति यहाँका स्थानीय जनताहरूले दुःख पाउनुभयो त्यो पाएको दुःख चाहिँ अब चाहिँ यो काम कन्टिन्यू भएको कारणले गर्दा अब दुःख पाउनुहुन्न भन्ने कुरो चाहिँ मलाई लागेको छ। 1 महिना हो काम नगर्नु पाएको, त्यसपछि हामी गर्दा ढिलो भयो। फेरि हामीले अब म्याद वैशाखसम्म सकिनु पर्ने, हाम्रो कार्तिकसम्म म्याद बढाएको छौँ हामी गर्दैछौँ। अर्जुनधारा नगरपालिकाले नगर गौरवको कार्यक्रम अन्तर्गत शनिश्चरी बजारदेखि 300 मिटर पश्चिम अर्जुनधारा 7 मा पर्ने करिब 200 मिटर नालासहित 46 फुटको बाटो निर्माण गर्न 71 लाखको लागतमा पथरी शनिश्चरी कन्स्ट्रक्सन प्रणालीलाई ठेक्का दिएको थियो। कम्पनीले वैशाख वसान्तसम्ममा सम्पन्न गरिसक्नुपर्ने यो बाटो बर्खाको मौसम र कोरोनाको कारणले समयमै सम्पन्न गर्न नसकेको जनाउँदै म्यादसम्म थपिएको छ। तर कार्तिक मसान्तसम्म थपिएको म्यादमा पनि काम सकिने छाटकाट नदेखिएको स्थानीयले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का स्थानीयले हामीलाई गुनासो गरिसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र ठेकेदारको लापरवाहीका कारण त्यहाँ सडक अलपत्र परेको भन्ने किसिमको गुनासो उहाँहरूको रहेको छ र यससँग सम्बन्धित रहेका निकायका व्यक्तिहरूसँग हामी टेलिफोन सम्पर्क मार्फत यसको जवाफ लिनेछौँ। किन ढिलाइ गरियो र विशेष गरी 71 लाखको लागतमा पथरी शनिश्चरी कन्स्ट्रक्सन प्रणालीलाई यसको जिम्मा दिइएको थियो। म्याद पनि थपियो, तर ठेकेदार कम्पनीले कोरोनालाई र यो मौसमलाई बहाना बनाएर विगत 1 महिनादेखि पछिल्लो समय काम नगरेको भनेर स्वयं त्यहाँका जनप्रतिनिधिहरूले पनि बताइरहेका छन्। जनप्रतिनिधिहरूले पनि यो ढिलाइ भएको बारे स्वीकार गरिरहेका छन्। यद्यपि नगरको योजना भएकाले नगरपालिकासँग सम्बन्धित रहेका व्यक्तिहरूलाई हामी टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग यसको जवाफ लिने कोसिस गरिरहेका छौँ। प्रसिद्ध धार्मिक स्थल पूर्वको पशुपतिनाथ भनेर चिनिने जलेश्वर धाम जाने यो चल्तीको बाटो मानिन्छ र यो बाटोमा किन लापरवाही गरियो यसबारे थप कुराकानी गर्न यति बेला हामीसँग जोडिनु भएको छ अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराम ढुङ्गाना नवीन हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुर। हजुर, अब हजुरको वडामा यो बाटो नबनेको विषय गुनासो हामीसम्म आयो र विशेष गरी यो धार्मिक स्थल जाने बाटो पनि रहेछ र त्यहाँका स्थानीय नागरिक र सँगसँगै व्यापारीहरूले समेत गुनासो गरिरहेका छन्। यो बाटो किन बन्न सकेन सर? हजुर, एकदम सत्य कुरो हो है। बाटो अलिक ढिलै भएकै हो। यो ठेक्का अर्जुनधाराको तपाईँको नगरपालिकालाई ठेक्का लगाएर गरेको हो होइन? हजुर। ठेक्काको कारणले गर्दा चाहिँ ठेकदारले नै अलिकति काम ढिलो गरेको हो सर। अनि तपाईँहरू त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, नगरकै योजना भन्नुहुन्छ, त्यसमाथि तपाईँहरूको अनुगमन कहाँ गयो? त्यति बेला सुपरिवेक्षण कहाँ गयो? तपाईँहरूले गर्नुपर्ने निगरानी कहाँ गयो त सर? ए होइन, हामीले सर अनुगमन पनि गरेको होइन? हजुर। अब हामीले निगरानी पनि गरेको। यो ठेक्काको कुरो चाहिँ ठेक्काको एउटा टाइम हुँदो रहेछ। त्यो टाइमले त ठेकदारहरूले अलिक ढिलो गरिदिँदो रहेछन् क्या सर। सर त्यही भने मैले त्यो टाइममा इन टाइममा सक्नका लागि तपाईँहरूले जुन अनुगमन गर्नुपर्ने थियो, हुन त तपाईँले भन्नुभयो अनुगमन पनि गऱ्यौँ निगरानी पनि गऱ्यौँ भन्नुभयो। तपाईँहरूले प्रपरली अनुगमन गरेको भए यो अवस्था त आउँदैन थियो होला, ठेकेदारले लापरवाही गर्न पाउँदैन थियो होला, ढिलाइ गर्न पाउँदैन थियो होला। यसो सर, यसो हामीले नि सर अनुगमन पनि गऱ्यौँ, ठेकदारलाई फलोअप पनि गऱ्यौँ होइन? हजुर। तर एउटा यो ठेक्काको प्रथा के हुँदो रहेछ भने कहिलेदेखि कहिलेसम्म सक्ने भन्ने खालको एक प्रकारको नि त्यो ठेक्काहरूको पनि आफ्नो परिधि हुँदो रहेछ सर। यो वैशाख वसान्तसम्ममा सक्नुपर्ने काम थियो। धेरै ठाउँ काम दिएपछि यता अलिकति गर्ने छोडिदिने, उता अलिकति गर्ने, अनि फेरि त्यो ठेक्काको टाइमसम्म त्यो फलो गर्दा रहेछन् क्या उनीहरूले। वैशाख मसान्तसम्म सकिसक्नुपर्ने सम्झौता थियो तर सकिएन। अब फेरि पनि म्याद थपिएको छ र यो म्याद थपिए अनुसार पनि तपाईँ स्वयंले बताउनु भएको छ कि हामीले जुन
बाइटमा पनि दर्शकहरूलाई सुनाएका छौँ विगत 1 महिनादेखि त्यहाँ कुनै काम पनि भएको छैन भनेर। अब यो हिसाबले त्यहाँ यो बाटो समयमा फेरि थपिएको म्यादमा पनि सम्पन्न हुने छाँटकाँट छ त? यसो सर यसो कस्तो छ भने तपाईँको यो ठेक्काको म्याद सकिएर यो कार्तिकसम्मलाई थपेको छ होइन। अब यो कोभिडको के कारणले पनि अनि त्यो ठेकदारलाई स्वयं ठेकदारलाई पनि कोभिड भएको कारणले गर्दा केही समय त्यो कारणले पनि ढिलो भयो भन्छन् ऊ ठेकदार चाहिँ। तर अब तपाईँको यो हामीले अन्तिम यो समय दिएको छ, यो समयसम्ममा हिजो 3-4 दिन अगाडिदेखि काम पनि सुरु हुन थालिसकेको छ र यसलाई उसले चाहिँ ठेकदारले अब म यो कन्टिन्यू काम सिद्ध्याउँछु भन्ने खालको कुरो गरेको छ, त्यसलाई हामीले फलो गरिरहेको छौँ। सर वडा अध्यक्षज्यू एउटा गम्भीर कुरामा तपाईँले भन्छु है, विशेष गरी जनताले अपेक्षा गरेको भनेको तपाईँहरूबाट यस्तै विकास निर्माणका कामहरूमा सहजता होस्, तपाईँहरूले त्यसका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिनुहोस्, ती सबै कुरामा जनताको सहज पहुँच पुर्याइदिनुहोस् भन्ने अपेक्षा हो। यदि त्यो पनि तपाईँहरूले गर्न सक्नु भएन, इन टाइममा गर्न सक्नु भएन, आफ्ना ओडामा रहेका संरचनाहरूलाई पूर्वाधारहरूलाई समयमा बनाउन सक्नु भएन भने तपाईँहरूबाट अपेक्षा चाहिँ के गर्ने त अब जनताले? एकदम कुरो एकदम सही हो। जनताले हामीलाई अपेक्षा गरेरै चाहिँ यी विभिन्न कुराहरू गर्नलाई हामीलाई जनताले मनोनित गरेका हुन् होइन, हामीले जिताएर पठाएको हुन्। तर हामीले पनि जनताको इच्छा अनुसारै काम गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, हामीले चाहेर पनि यो ठेक्का प्रथामा गइसकेपछि चाहिँ ठेक्काको एउटा टाइम हुँदो रहेछ, यति समयसम्म उसलाई गर्न दिने भनेर। सर टाइम त मैले भनिहालेँ नि, तपाईँले सम्झौता गरे अनुसार नगरले वैशाख मसान्तसम्ममा सक्नुपर्ने थियो ठेकेदारले। त्यही म भन्दैछु केही कुरा थियो हामीलाई अलिकति कोभिडको कारणले पनि केही हामीलाई असुविधा भयो काम गर्दै जाँदा भन्ने खालको अब ठेकेदारहरूको भएको कारणले गर्दा चाहिँ हामीले अब यो कार्तिकसम्मको टाइम दिएको छ। यो कार्तिकसम्ममा उनीहरूले काम गर्छु भनेर अहिले त कन्टिन्यू काम पनि भइरहेको अवस्था छ। हाम्रो न्युज 24 का संवाददाताहरू पनि आउनु भएको थियो अस्ति, काम भइरहेको ठाउँमा उहाँहरूले पनि आफ्नो काम त्यो भइरहेको हेरेर ठेकेदारसँग त्यहाँको स्थानीयसँग सबैसँग चाहिँ आफ्नो के छ त उहाँहरूको यो अहिले बन्दै गरेको अथवा हिजो के असुविधा भयो भन्ने कुरा उहाँहरूले पनि बुझेर गइसक्नु भएको अवस्था छ होइन। पक्कै पनि हामीले भन्नै पर्छ त्यहाँनिर केही समय ढिला भएकै हो, तर ढिला भइरहँदाखेरि केही चाहिँ तपाईँको बाटो बढ्दै गरेको ठाउँमा तपाईँको केही समय घरहरू संरचनाहरू त्यहाँको स्थानीयहरूले त्यही भत्काउनलाई अलिकति समय मागेको कारणले गर्दा अलिकति काम एकतिर भयो, अलिकति समय घर भत्काउनको समयको कारणले पनि ढिला भएको हो। तर समग्रमा चाहिँ अब समय अवधिभित्र काम नभएको कारणले गर्दा केही ढिला भएको भन्नै पर्छ त चाहिँ। अब यो सडक किन पनि इम्पोर्टेन्ट छ भने विशेष गरी हामीले तपाईँलाई यसरी सोध्नुको कारण र अलिकति प्रेसर दिनुको कारण चाहिँ के हो भने तपाईँको ओडामा रहेको प्रसिद्ध धार्मिक स्थल जाने बाटो हो यो भनेपछि त्यो प्रसिद्ध धार्मिक स्थल जाने बाटोमा पर्यटकहरू कसरी जाने, त्यहाँ रहेका स्थानीयहरूले कसरी आवत जावत गर्ने र त्यहाँ व्यापार व्यवसाय गरेर गरिरहेका मानिसहरूले कसरी व्यापार व्यवसाय गर्ने र आफ्नो पेट कसरी पाल्ने। सर यो बाटो नै बनेन भने त त्यहाँ पर्यटकको पनि जाने सम्भावना न्यून भयो भनौँ न। त्यो हिसाबले त धेरै क्षेत्रलाई यसले प्रभाव पार्यो नि त होइन? यो अत्यन्त चल्तीको बाटो एकदम सही कुरो हो। त्यहाँनिर तपाईँको धार्मिक पर्यटक हाम्रो पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा मन्दिर अगाडिको बाटो त्यही भएको कारणले त्यहाँनिर बाटोको केही असुविधा सानो बाटो भएको कारणले गर्दा अर्जुनधारा नगरपालिकाले तपाईँको त्यो बाटोलाई केही ठुलो बनाएर आवत जावत गर्नलाई सहज होस् र त्यहाँनिर व्यवसाय गर्नेहरूको लागि पनि अलिकति केही सहज होस् भनेरै त्यो बाटो बनाउनलाई पहल गरेको हो होइन। तर गर्दै गर्दाखेरि केही कठिनाइहरू त्यहाँका स्थानीयहरूलाई भएको कुरा एकदम हामी स्वीकार्न चाहन्छौँ त्यो चाहिँ। तर गर्दै गर्दाखेरि केही कुराहरू मैले बारम्बार अघिदेखि भन्दैछु, त्यो ठेक्काको प्रथामा उपभोक्ता समितिबाट काम गर्दाखेरि चाहिँ समिति चाहिँ स्थानीय हुँदो रहेछ र आफूलाई पर्ने असुविधा हुन्छ भनेर स्थानीयले अलिक बढी जागरुक भएर आफ्नो काम कसरी छिटो सिद्ध्याउने भन्नेतिर जाँदो रहेछ। तर यो ठेक्काको काममा चाहिँ अलिकति केही तपाईँको कठिनाइहरू चाहिँ हुँदो रहेछ। यो चाहिँ यहाँ मात्रै होइन सबैतिर हामीले बुझिरहँदाखेरि केही असुविधाहरू चाहिँ त्यही ठेक्काको कारणले पनि हुँदो रहेछ। तर अब यो जुन अहिले तपाईँले जुन बाटोको कुरो गर्दै गर्नुहुँदैछ अब यो बाटो चाहिँ ठेकेदारसँग हामीले बोलाएर ल्याएर त्यो काम अहिले काम गराएको छौँ। अहिले तपाईँहरूको ठेकेदार सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? विगत 1 महिनादेखि फेरि पनि त्यहाँ काम भएको छैन भनेर भनिएको छ, दृश्यले पनि त्यही बताइरहेको छ। हिलाम्मे छ बाटोको अवस्था हरि बिजोग छ। हजुर यसो तपाईँको पहिला सुरु चाहिँ दुवै साइड नाला थियो होइन? हजुर नालाको दुवै साइड काम गर्दै गर्दाखेरि त्यो बाटो अवरुद्ध नै हुने नै हो, किनभने दुवै साइड नालाको काम गर्दाखेरि त्यो पहिला चाहिँ सानो बाटोमा नाला थियो, त्यो नाला भत्काएर त्यसका ती नालाका खगेटाहरू त्यो कङ्क्रिटहरू बाटोमै राखेको हुन्छ होइन? हजुर। र दुवै साइड गर्दै गर्दा केही समय त
कामकै कारणले गर्दा रोकिएकै हो र ठेकेदारले काम गर्दै गर्दा चाहिँ 20-25 दिन चाहिँ तपाईँको त्यो दुवै साइड नाला सकेर उसले काम त्यही यो बर्खाको कारणले भनेर उसले रोकेरै गयो। तर त्यहाँनिर स्थानीयहरूको चाहिँ यो बाटो चाहिँ छिटो बनाउने भन्ने खालको अलिक दबाब भएको कारणले गर्दा हामीले पनि बढी प्रेस गऱ्यौँ र ठेकेदारलाई तपाईँको अहिले चाहिँ त्यो काम भएको अवस्थामा अहिले जुन तपाईँले हिलाममै भन्नुभयो नि, हिलाममै चाहिँ तपाईँको काम भइरहँदाखेरि चाहिँ यो पानी परेको कारणले हिलाममै देखिएको हो। हस्, ठिक छ। यो बाटो समयमा बन्नुपर्छ सर, किनभने एउटा प्रसिद्ध धार्मिक स्थल जाने बाटो र त्यो धार्मिक स्थलसँग त्यो ओडाको आर्थिक, सामाजिक र धार्मिक यी सबै पक्षहरू जोडिएको छ। यसलाई मनन गर्दै समयमा नै यो बाटो सम्पन्न गर्नेतर्फ तपाईँहरूको ध्यान आकर्षित होस्, यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हुन्छ सर, सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो अहिले जे हुँदै भएको कुरोहरू एउटा सबै ठाउँ प्रकाश पारिदिनु भयो। तपाईँलाई पनि मैले केही चाहिँ यो माध्यम यो न्युज 24 माध्यमबाट मैले पनि आफ्ना कुराहरू केही राख्न पाएँ। धन्यवाद सरलाई पनि। हस्, धन्यवाद। दर्शक पनि यस विषयमा हामीले कुराकानी गऱ्यौँ वडा अध्यक्ष अर्जुनधारा नगरपालिका 7 का नवराम ढुङ्गाना। उहाँले बताएअनुसार हामी पहल गरिरहेका छौँ र समयमा सम्पन्न गर्नेतर्फ हाम्रो पहल केन्द्रित रहेको छ भन्ने किसिमको जवाब दिनुभएको छ। यद्यपि ओडाको प्रमुख एउटा धार्मिक स्थल, नगरकै प्रमुख धार्मिक स्थल, जो प्रसिद्ध धार्मिक स्थल पूर्वको पशुपतिनाथ भनेर चिनिन्छ, तर त्यो धार्मिक स्थलमा जाने बाटोको अवस्था दृश्यमा देखिहाल्नुभयो र यो बाटो बनाउनका लागि त्यहाँ 71 लाख रुपैयाँ विनियोजन भएको छ नगरको योजना अन्तर्गत। तर त्यही योजनामा ठेकेदार कम्पनीले लापरवाही गरिरहेका छन् र जनप्रतिनिधिले गर्नुपर्ने सुपरिवेक्षण अनुगमन पनि प्रभावकारी हुन सकेन, जसका कारण समयमा सडक सम्पन्न भएन र त्यसको असर त्यहाँको आर्थिक पक्ष र सामाजिक पक्ष र सँगसँगै धार्मिक पक्षमा पनि परेको छ र यसले पर्यटकहरूको त्यहाँसम्म पुग्ने स्थिति देखिएको छैन र कतिपय अवस्थामा त्यो धार्मिक स्थलमा पुग्ने जति पनि भक्तजनहरू छन् उहाँहरू पनि जान नसक्ने स्थिति, स्थानीय नागरिकहरू आवत जावत गर्न नसक्ने स्थिति र त्यहाँ रहेका व्यापार व्यवसाय गर्ने मानिसहरूको व्यापार व्यवसाय नै चौपट रहेको स्थिति। यो सडकसँग यति धेरै कुराहरू जोडिएको छ, यसतर्फ सम्बन्धित निकायको फेरि पनि गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म फतबहादुर मल्ल सर, सुर्खेत जिल्ला गुरुनगर नगरपालिका 12 बाट सर। सुर्खेतबाट। यहाँको शुभ नाम के भन्नुभयो, एकपटक फेरि बताउनुहोस् त। फतबहादुर मल्ल सर। मल्लजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? समस्या मेरो मात्र होइन सर, यो भूपू आर्मीहरूको समस्या छ। 36 जना भूपू आर्मीहरूको यो सुरक्षा सामाजिक सुरक्षा भत्ता काट्यो सर। हजुर, यो 2077 को साउनदेखि कार्तिकसम्मको 4 महिनाको सुरक्षा भत्ता काट्यो। त्यो पछि फेरि कता कता आन्दोलन के गरेर त्यो फेरि दिने कुरा हुँदाखेरि हाम्रो यो गुरुनगर नगरपालिका 12 मात्रै को 36 जना मान्छेले पाएनन् सर। कुन नगरपालिका भन्नुभयो तपाईँले? गुरुनगर नगरपालिका 12। भनेपछि त्यो ओडाका 36 जना व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता अन्तर्गत 4 महिनाको चाहिँ भत्ता पाएनन् भन्ने तपाईँ गुनासो हो? हजुर हजुर हजुर। के कारणले नपाउनु भएको रहेछ, तपाईँहरूले सम्बन्धित नगरपालिकालाई सोध्नु भयो? मैले नगरपालिकालाई सोद्धाखेरि नगरपालिका प्रमुखले के भन्नुभयो भने यो जो सरकारबाट आएको आदेश हामीले पालन गऱ्यौँ, यो 12 नम्बर वार्डले अरूले आदेश पालन गरेन, अरूले पायो, हाम्रो आदेश पालन सरकारको आदेश पालन गरेर त्योहरू पाएन भन्ने उहाँको मेयर साहबको जवाब भयो। भनेपछि तपाईँहरूले अब केही त्यस्तो प्रक्रियाहरू पुरा नगर्नु भएको थियो कि तपाईँहरूको वडाबाट जुन प्रक्रिया पुरा गर्नुपर्ने थियो, अहिले त पछिल्लो समय बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण हुने गरेको छ, त्यसका लागि पनि केही प्रक्रियाहरू हुन्छ, प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, त्यो सबै प्रक्रियाहरू तपाईँहरूले पुरा गर्नुभएको थियो? त्यो प्रक्रिया त सबै हो, अब नवीकरण गर्नुपर्ने नवीकरण गरेका थिए, तर अरू फेरि यस्तो भन्नु सर, एउटै के भन्छ नगरपालिकामा एउटा वार्डको मान्छेले मात्रै नपाउने, अरूले पाउने भएको सर यहाँ। ठिक छ, मैले भनेको तपाईँहरूको वडाले चाहिँ तपाईँहरूको वडाका जति पनि हुनुहुन्छ 36 जना उहाँहरूले प्रक्रिया पुरा गर्नुभएको थियो कि थिएन? यसअघि तपाईँहरूले बैंक मार्फत नै बुझ्दै आउनु भएको थियो कि अथवा नगरपालिका मार्फत बुझिरहनु भएको थियो, के थियो? हामी वडाबाट गएर वडाले पनि दिएको सिफारिस वडाबाट नगरमा आयौँ, नगरमा अनि पेस गऱ्यौँ, हामी त्यो भूगोल जम्मा भयौँ, तर यो अब काट्यो हुन्न भन्ने कुरा भयो सर। तपाईँहरूले रकम चाहिँ कहाँबाट बुझिरहनु भएको थियो 4 महिना अघि? यो सर
वडाबाट बुझिँदै थियो, त्यहाँबाट पछि अहिले ब्याङ्कमा भएको छ सर। पछि बैंकबाट पनि तपाईँले बुझिसक्नु भएको छ, केही महिनाको बुझ्नु भएको छ? पछिको पाइयो सर, बैंकबाट बुझ्नु भएको छ? हजुर पछिको पाइयो। जस्तो यो 2077 साउनदेखि यता साउनदेखि यता पाइयो, भदौ असोज कार्तिक मङ्सिरसम्मको पाइयो सर, 77 सालको भन्नाले अस्ति असारसम्मको पनि पाइयो सर। अनि तपाईँहरूले डिटेल्समा बुझ्नु भएन त? मेयर साहबले के भन्नुभएको, के कारणले चाहिँ तपाईँहरूलाई नदिएको हो भनेर, तपाईँको ओडाहरूलाई मात्रै छुट्याउनुको कारण चाहिँ के रहेछ भनेर तपाईँहरूले अलिकति विस्तृतमा बुझ्ने कोसिस गर्नु भएन त? त्यो त्यही त उहाँले भन्नुभयो कि यो जो पहिला जो सरकारको आदेश हामीले पालन गऱ्यौँ, 12 नम्बर वार्डले पालन गर्यो, अरूले गरेनन्, त्यही कारणले अरूले पाए तपाईँहरूले पाउनु भएन भन्नु। कसरी पालन अब वडालाई यो 12 नम्बर वडाले मात्रै उ गर्नेहरू भन्न खोजेको छ। त्यसको लागि केही हुन्छ उहाँ छानबिन भयो, उहाँबाट पैसा आएर या यतै यहाँ केही अड्किया छ कि या हुँबाटै काटिएर आएको भए त अब अरूको पनि काटिनु पऱ्यो, सबैको यो नेपाल राज्यभरिको काटिनु पऱ्यो सर। एउटा 12 नम्बर एउटा वार्डको मान्छे मात्रै त्यो कसरी काट्यो भन्ने कुरा यो भूगोलको छ क्या सर। हजुर ठिक छ, हामी सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार र उहाँसँग अहिले सम्पर्क हुन सकिरहेको छैन। तपाईँसँग कुराकानी गरिरहँदा हामीले सम्बन्धित नगरपालिकाका मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, उहाँको फोन सम्पर्क हुन सकिरहेको छैन। यद्यपि हामी यसलाई बुझ्ने कोसिस गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि यसको के रहेछ सत्यता भनेर थप वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो मल्लजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन कार्यक्रम कल 24 मा छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। हामीसँग जोडिने माध्यमबारे तपाईँ कसरी जोडिन सक्नुहुन्छ र विशेष गरी तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र सँगसँगै टोल फ्री नम्बरहरू हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। कल गर्दा पैसा लाग्ने छैन र तपाईँले कुनै पनि पीडा भोगिरहनु भएको छ, कुनै पनि अन्यायमा हुनुहुन्छ, आफ्ना गुनासोहरू छन् भने राख्न सक्नुहुनेछ। तपाईँका ससाना गुनासो समस्याहरूलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ र सम्बन्धित निकायका व्यक्तिहरूलाई तपाईँको गुनासोसँग सम्बन्धित रहेका सरकारद्वारा निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा जोड्ने प्रयत्न र सँगसँगै त्यससँग उठेका प्रश्नहरूको जवाबदेहिता लिने प्रयत्न हाम्रो निरन्तर रहिआएको छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। स्थानीय तहमा बाख्रा वितरण कार्यक्रममा अनियमितता गरिएको प्रमाण फेला परेको छ। जुम्लाको तातोपानी गाउँपालिकाको गत आर्थिक वर्षको असारमा यहाँकै स्थानीय व्यापारीसँग 140 बाख्रा खरिदका लागि उपभोक्ता समिति मार्फत सम्झौता गरियो। 140 बाख्रा खरिदका लागि 11,90,000 रुपैयाँमा सम्झौता गरेर 5 लाख रुपैयाँ व्यापारीलाई खरिदका लागि पेस्की पनि दिइयो। सम्झौता भएपछि स्थानीय 2 जना व्यापारी बाख्रा खरिदका लागि छिमेकी जिल्ला दैलेख र कालीकोट पुगेर 140 बाख्रा खरिद गरेर तातोपानी गाउँपालिकामा असारको महिनाभित्र पुर्याए। तर तातोपानी गाउँपालिकाका पशु शाखाका कर्मचारी र बाख्रा खरिद गर्ने उपभोक्ता समितिका अध्यक्षको मिलोमतमा खरिद गरेर ल्याएका बाख्रा नलिने बताइएपछि व्यापारी नै चकित परेका छन् र स्थानीयले यो अनियमितताको आशंका गर्दै छानबिन हुनुपर्ने माग गरिरहेका छन्। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीले पठाएको यो छोटो रिपोर्ट हेर्नुहोस्। जुम्लाको तातोपानी गाउँपालिकासँग सम्झौता भएपछि स्थानीय 2 जना व्यापारीले बाख्रा खरिदका लागि छिमेकी जिल्ला दैलेख र कालीकोट पुगेर 140 बाख्रा खरिद गरेर तातोपानी गाउँपालिकामा असारको महिना भित्रै पुर्याए। तर तातोपानी गाउँपालिका पशु शाखाका कर्मचारी र बाख्रा खरिद गर्ने उपभोक्ता समितिका अध्यक्षको मिलेमतोमा खरिद गरेर ल्याइएका बाख्रा नलिने बताएपछि व्यापारी चकित परेका छन्। गाउँपालिकाको पेस्की रकम 5 लाख र आफूले थपेर करिब 11 लाख बराबर रकमको बाख्रा 1 महिना लगाएर विभिन्न ठाउँबाट खरिद गरेर ल्याएपछि बाख्रा लिनुभन्दा पेस्की दिएको 5 लाख रकम पनि छिटो फिर्ता गर्न गाउँपालिकाका कर्मचारीले धम्की दिइरहेको व्यापारीले बताएका छन्। गत आर्थिक वर्षमा गाउँपालिकाले बाख्रा खरिद गरेर असार भित्रै बाढी सक्नुपर्ने हो। बाख्रा खरिदका लागि 11 लाख रुपैयाँ गाउँपालिकाले उपभोक्ता समितिको खातामा फर्जी बिल पेश गरेर रकम भुक्तानी गरिसकेको छ।
आर्थिक वर्ष समाप्त भइसकेकाले बाख्रा पनि किसानलाई नबाल्ने र व्यापारीबाट पनि खरिद नगरी सो रकम खान खोजिएको देखिन्छ। बाख्रा खरिद गरेर ल्याएपछि बाटोमा र हालसम्म गरी 15वटा भन्दा बढी बाख्रा मरेको र ग्वाला लाग्दा आफ्नो धेरै खर्च भइसकेको व्यापारीले गुनासो गरेका छन्। बाख्रा खरिद नभइकन उपभोक्ता समितिलाई सबै रकम भुक्तानी हुनु र आर्थिक वर्ष पनि समाप्त भइसकेकाले गाउँपालिकाका जिम्मेवार सबै कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा सो रकममा अनियमितता भएको स्थानीयले बताइरहेका छन्। दर्शक महानुभावहरू, स्थानीय तहमा यस किसिमका अनियमितताका कुराहरू खबरहरू आइरहेका छन् निरन्तर रूपमा र हामीलाई यस विषयमा जानकारी प्राप्त भएसँगै हामीले रिपोर्ट मार्फत प्रस्तुत गरेका छौँ र यससँग सम्बन्धित रहेका सरकारवाला निकायलाई टेलिफोन सम्पर्क मार्फत हामी ल्याउने कोसिस पनि गरिरहेका छौँ कि कृषकहरूका लागि बाख्रा वितरण गर्ने भनेर सङ्घीय सरकारको बजेटबाट 11 लाखको यो योजना यो बाख्रा वितरण कार्यक्रम भनेर निर्धारण गरिएको थियो। तर कृषकहरूलाई पनि अत्तो पत्तो छैन, अहिले उनीहरूको हातमा बाख्रा पनि परेको छैन। यद्यपि बाख्राका लागि भनेर जो 2 जना व्यापारीसँग गाउँपालिकाले सम्झौता गरेको थियो ती व्यापारीहरूलाई 5 लाख रुपैयाँ पेस्की पनि दिइएको थियो र त्यो पेस्की रकम अहिले गाउँपालिकाका कर्मचारीहरूले फिर्ता मागिरहेको बारे गुनासो गरिरहेका छन्। उनीहरूले ल्याएको बाख्रा समेत यति बेला नलिने बताएपछि पेस्की रकम फिर्ता माग्न खोजिएको छ। यसबारे थप बुझ्ने कोसिस गर्छौँ। यति बेला व्यापारी लालबहादुर रावत हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ र त्यस पछाडि हामी गाउँपालिकासँग सम्बन्धित व्यक्तिहरूसँग यसको जवाफ लिनेछौँ। लालबहादुरजी, स्वागत छ कार्यक्रममा। हजुर सर, नमस्कार। हजुर, अब यो बाख्रा वितरण कार्यक्रममा भएको यो लफडाबाजी के हो? खास गरी तपाईँहरूलाई सम्झौता गरियो होइन, गाउँपालिकाले 140वटा बाख्रा खरिद गर्न भनेर भनियो। अहिले अब तपाईँहरूले त्यो बाख्रा त्यहाँ असारभित्रै पुऱ्याए पनि त्यो बाख्रा नलिनुको कारण चाहिँ के हो? के भन्छ गाउँपालिका? सर, हामीले सम्झौता भए बमोजिम हामीले दैलेखको विभिन्न जुम्लाबाट गएर दैलेखको विभिन्न ठाउँबाट बाख्राहरू 14-15 दिनको टाइम लगाएर ल्यायौँ सर। हजुर, सम्झौता बमोजिम ल्यायौँ। अनि ल्याइसकेपछि उहाँहरूले बाख्रा के भन्नुभयो भने सहमति अनुसार 6 महिनाभन्दा माथिको बाख्रा हामीले भनेको हो। हजुर, अब 6 महिनाभन्दा माथिको बाख्रा धेरै छैनन्, कमै छन् भन्ने कुरा गर्नुभयो उहाँहरूले। हजुर, अनि त्यसपछि हामीले के भन्यो भने 6 महिना माथिको बाख्रा टोटल्ली 6 महिना माथिको बाख्रा छ होइन, त्यसमा अब सानो पाठापाठी पनि आउने भए माउ बाख्रासित। अब ती बाख्राहरू सानो पाठापाठी हामीलाई नलिनुहोस्, तपाईँको 6 महिना माथिको मात्रै बाख्रा लैदिनुहोस्। यत्रो बाख्रा हामीले कहाँ राख्ने के गर्ने भनेर हामीले 155-56 बाख्रा यहाँ पुर्याएको छ। उहाँहरूले लिने 140 बाख्रा है। हजुर, कतिवटा बाख्रा भन्नुभयो? कतिवटा पुर्याउनु भयो तपाईँहरूले? हजुर, कतिवटा बाख्रा पुर्याउनु भयो? 155 बाख्रा हामीले पुर्याएको छ। 155वटा 155 बाख्रा पुर्याएको। हजुर, अनि त्यसपछि उहाँहरूलाई हामीले के भन्यो भने यत्रो बाख्रा दैलेखको बाख्रा यहाँ चिसो ठाउँमा बाँच्ने पर्वलसम्म कम हुन्छ होइन सर। हजुर, त्यसपछि उहाँहरूले अब ठुल्ठुलो बाख्रा तपाईँहरू छान्न लगिदिनु पर्यो। अब सानो तपाईँले रेकजेट गरेको बाख्रा हामी जहाँ वितरण गरे गरौँला भन्ने उहाँले मान्नु भएन। अनि त्यसपछि उहाँहरूले के गर्नुभयो भने तपाईँले अब त्यसो भने हाम्रो सहमति अनुसारको मूल्य अनुसार घटाएर लैजानुहोस् तपाईँहरू, हामीले बाख्रा कहाँ राख्ने के गर्ने भनेर हामीले त्यो पनि रिक्वेस्ट गऱ्यौँ सर। उहाँहरूले त्यो पनि मानिदिनु भएन। अनि त्यसपछि त्यो नमानिसकेपछि ल ठिक छ, ठुलो बाख्राहरू ठुलो बाख्राहरू सेलेक्सन गरेर राख्नुहोस्। त्यसपछि बाँकी बाख्रा हामीलाई 10-12 दिनको टाइम दिनुहोस्, हामी तपाईँले बाख्रा पुर्याउँछौँ, हामी सानो बाख्रा लैजान्छौँ भन्दा पनि मान्नु भएन। उहाँले 5 लाख रुपियाँ हामीलाई पेस्की दिनुभएको थियो। अनि त्यो 5 लाख बराबरको 155 बाख्रामा तपाईँले 5 लाख बराबरको बाख्रा लैजानुहोस् भन्दा पनि उहाँहरूले मान्नु भएन सर। नमानिसकेपछि हामीले बाध्य भएर बाख्रा ल्याइसकेपछि यो बाख्रा अहिले टोटली बाख्रा तपाईँको दैलेखको बाख्रा यहाँ ग्यादरिङमा राख्दाखेरि पुरै निमोनिया भएर तपाईँको 31 बाख्रा मरिसक्यो सर। अहिले 31वटा बाख्रा मरिसक्यो। हामीसँग 120-30 बाख्रा हामीसँगै छ सर। हजुर, अनि हिजो अस्ति मात्रै उहाँले के भन्नुभयो भने हामीले अरू बाख्रा पुर्यायौँ, तपाईँलाई हामीलाई 40 बाख्रा चाहिएको छ, 40 बाख्रा लिएर आउनुहोस् भन्नुभयो। हामीले के भन्यो भने तपाईँले अस्ति पुरै हामीले टोटली चाहिन्छ भन्नुभयो, अनि आज 100 बाख्रा मात्रै बाँड्नुभयो, आफ्नो मनमानी गर्नुभयो। हामीले 40 बाख्रा मात्रै बेचेर तपाईँलाई दिएर हाम्रो समस्या समाधान हुने होइन। हामीसँग 130 एबभ बाख्रा हामीसँगै छ। बाख्रा टोटली यहाँ मरिरहेछ, दिनको दिन 1-2 बाख्रा मरिरहेछ भनेर भन्दाखेरि उहाँहरूले जे गर्नुहोस् भन्ने कुराहरू गर्नुभयो र हामीलाई 15 गतेभित्र हाम्रो 5 लाख रुपियाँ जसरी पनि चाहिन्छ भन्ने कुरा हामीलाई ताकेता लगाउनु भयो। हजुर, अनि त्यसपछि हामी अब के गर्ने सर? पुरै अन्यायमा छौँ सर। अब बाख्रा दिनका दिन मरिरहेछ। अब घर एक दुई गरेर पाल्ने बाख्रा पुरै यहाँ ग्यादरिङमा राख्दाखेरि चिसोले बाख्रा दिन प्रतिदिन मरिरहेछ। अहिले पनि म यहाँ माथि गोठाला आइरहेको छु सर, अब लेकतिर छु। हजुर,
हामीले एउटा बाख्रा पनि बेचेका छैनौँ सर, पुरै बाख्रा हामीसँगै छ सर। अब तपाईँहरूलाई यो गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ के भन्नुहुन्छ? विशेष गरी गाउँपालिकाको अभिभावक हुनुहुन्छ उहाँ होइन, तपाईँहरूको पशु कार्यालयसँग चाहिँ विशेष गरी सम्झौता भएको हो भन्ने पनि बुझियो। पशु कार्यालयका कर्मचारीहरूले चाहिँ त्यसो भन्नुभएको हो कि अथवा गाउँपालिका अध्यक्षले नै तपाईँलाई यस किसिमको जवाब दिनुभयो? गाउँपालिकाको अध्यक्षले भन्नुभएको होइन, विशेष गरेर उहाँको उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ। उपभोक्ता समितिको अध्यक्ष हजुर हो? हजुर, कलबहादुर कठायत भन्ने उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ। हजुर। त्यसपछि गएर पशु सेवाको 2 जना कर्मचारी हुनुहुन्छ, विष्णु सर र अर्को लक्ष्मण बुट्टापा भन्ने सर हुनुहुन्छ। हजुर। उहाँहरूले नै भन्नुभएको सर, अध्यक्षज्यूले त केही अध्यक्षज्यूसँग हाम्रो कनेक्ट पनि भएन, ऊ पनि भएन, सम्झौता चाहिँ उहाँहरूसँगै गरेको हो। हजुर। र त्यसपछि उहाँहरूसँगै भएको अध्यक्षज्यूसँग केही पनि छैन। म अब गाउँपालिकाको अध्यक्षलाई के भन्न चाहन्छु भने हामीलाई त्यस्तो अन्याय भएको छ होइन। ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले उपभोक्ता समितिका अध्यक्ष कुलबहादुर कठायतलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब यो बाख्रा वितरण कार्यक्रममा यो तपाईँहरूको लफडाबाजी के हो सर? विशेष गरी व्यापारीहरूले बाख्रा तपाईँहरूको सम्झौता अनुसार खरिद गरेर त्यहाँ पुर्याए, तर तपाईँहरू अहिले पेस्की फिर्ता मागिरहनु भएको छ। बाख्रा दिनानुदिन मरिरहेका छन्, कृषकसम्म त्यो वितरण गर्नुपर्ने बाख्रा वितरण गरिएको छैन। के हो यसको यो वास्तविकता? हजुर, हाम्रो त कस्तो भने यो कार्यक्रम हाम्रो वितरण कार्यक्रम हाम्रो पेस्की सम्बन्धी भन्ने भने त्यो छुट्टै पाएको छ। अनि हाम्रो जति यो भन्ने भने अहिले हामीले जति अब 100वटा बाख्रा ल्याएर हामीले वितरण गरिसक्यौँ। प्रत्येक एकजनालाई, एक समूहलाई हामीले 15-15वटा चाहिँ बाख्रा वितरण गऱ्यौँ। अनि हाम्रो चाहिँ 4वटा हाम्रो चाहिँ ऊ छ, त्यो के अरे त्यो तपाईँको 5वटा हाम्रो चाहिँ ऊ छ, फर्म छ। त्यो फर्मलाई पनि हामीले चाहिँ 10-10वटा दिने भन्ने हाम्रो कार्यक्रम छ। त्यसमा फेरि उन्नत जातको 81 बोका दिने चाहिँ हाम्रो फर्मलाई चाहिँ दिने भन्ने हाम्रो त्यो पनि कार्यक्रम छ। तर हामीले अहिले चाहिँ त्यो एउटा फर्मलाई र अनि 6वटा चाहिँ हाम्रो चाहिँ त्यो समूहलाई 15-15 र एउटा चाहिँ फर्मलाई चाहिँ हामीले 10-10वटा हिसाबले अहिले हामीले वितरण गऱ्यौँ। सर, मैले बुझिनँ, अलिकति बुझिनँ अध्यक्षज्यू, मैले तपाईँले रोकिहालेँ। विशेष गरी तपाईँहरूले बाख्रा वितरण गरिसक्नु भएको हो। हामीलाई जानकारी प्राप्त भए अनुसार जोसँग गाउँपालिकाले सम्झौता गरेको थियो 140 बाख्रा खरिद, यद्यपि उहाँहरूले 155वटा बाख्रा खरिद गरेर त्यहाँ गाउँपालिकामा पुर्याउनु भयो, तर उहाँहरूको बाख्रा त तपाईँहरूले लिनु भएन भन्ने गुनासो आइरहेको छ नि त। त्यो त हामीले त भनेको हामीले सम्झौता गरेर बमोजिम पो जान्छ। हामीले त्यो एउटा त ट्याक्सी पनि दियौँ, हाम्रो इमान्दारीका हिसाबले चाहिँ हाम्रो त उही हिसाबले चाहिँ 5 लाख रुपियाँ हामीले चाहिँ त्यो गऱ्यौँ। त्यो त हामीले सम्झौता गरेर हामीले ट्याक्सी पनि दियौँ। अनि तपाईँ चाहिँ यो बाख्रा ल्याएर हाम्रो चाहिँ हामीले 15 केजीदेखि चाहिँ माथिको 20 केजीदेखि तलतिरको त्यो बाख्रा ल्याउनु होला भनेर हामीले सम्झौता गऱ्यौँ। हामीले ट्याक्सी पनि 5 लाख रुपियाँ दियौँ। अनि त्यसको अलावा त उसले पनि बाख्रा पनि ल्याइसकेपछि ऊ बाख्रा कस्तो आयो भनेपछि रुजिया बिरल्ला जा त्यस्तो बाख्रा आयो भने हामीले चाहिँ त्यो चाहिँ हाल्ने लायकको र कृषकलाई दिन नसक्ने खालको चाहिँ हाम्रो चाहिँ बाख्रा आए। त्यसै कारण हामीले चाहिँ यसरी चाहिँ हाम्रो सम्झौता बमोजिममा चाहिँ यो त पाटो भएन। यो नभए भने हामीले यो लिन सक्दैनौँ। हामीले चाहिँ जनसमाजलाई, भोलि चाहिँ कृषकलाई हामी कसरी दिने, कसरी के गर्ने, हामीले दिने भनेको जस्तो 10 केजी अथवा 12 केजीसम्म, 15 केजी नबनाऊ। अनि त्यहाँसम्म चाहिँ माथिको चाहिँ ल्याउने भनेर हाम्रो सम्झौता भएको थियो। त्यो नभएर अहिले हाम्रो त दुधे बाख्रा आयो, एउटा साना दुधे बाख्रा पनि चाहिँ 10,000। त्यही कारणले तपाईँहरूले नलिनु भएको हो? हजुर हजुर, त्यही कारणले हामीले नलियो। हाम्रो दुधे बाख्रा चाहिँ हामीले त सम्झौता गरेका छैनौँ। हामीले त 12 केजीदेखि अथवा। हजुर, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला जोडिनु भएको छ व्यापारी जो हुनुहुन्छ लालबहादुर राउत। लालबहादुरजी सुन्दै हुनुहुन्छ? सम्झौता अनुसार तपाईँहरूले बाख्रा दिनुभएको होइन त? 12 केजी जस्तो तौल भएको बाख्रा उहाँहरूले सम्झौता गर्नुभएको थियो। अब उहाँलाई म के भन्न चाहन्छु भने उहाँले के भन्नु, रुजेको कुखुरा जस्तो बाख्रा आयो भन्नुभयो सर होइन? हजुर। उहाँलाई म के भन्न चाहन्छु भने दैले 15-16 दिन दैलेटको बाटो, साउनको महिना, साउने घरीमा बाख्रा हिँड्दै ल्याएपछि बाख्राको चमक नदेखिने कुरा छुटेर सर है। हजुर। म के भन्न चाहन्छु भने अहिले पनि सम्बन्धी निकाले हेरोस् यी बाख्रा तपाईँको 10 केजी 12 केजी भन्दाको बाख्रा तल छ भने हामी सिधै सहजै स्वीकारेर उहाँसँग माफी मागेर होइन हामी माथि जान्छौँ, उहाँको पैसा सकुशल हामी फिर्ता गरिदिन्छौँ। त्यो बाख्रा छैन, उहाँको मूल्याङ्कनमा के अरे सम्बन्धी निकाले यी बाख्रालाई 10-12 केजीभन्दा माथिको छैन, सबै हामीले सबै तलको बाख्रा लिएको छौँ भने अहिले सम्बन्धी मान्छेले भनोस्, के अरे अरू निकायले भनोस् होइन, त्यहाँ मूल्याङ्कन गर्ने एउटा टोली आओस्, यी बाख्रा अहिले पनि हामीले बेचेको छैन, यहाँ हेरोस् र
तर त्यो हेरिसकेपछि ठिक त यी बाख्रै छैन नि मूल्याङ्कनमा त्यो बाख्रा हुँदै भएन त्यो सम्बन्धित निकायले भन्छ भने हामी स्वीकार्न तयार छौँ सर। तर उहाँहरूको के भयो भन्दाखेरि सहमति हामीलाई 8,500 मा उहाँले बाख्रा हामीलाई दिने कुरा गर्नुभएको हो है। ए हजुर। अनि भरपाईमा चाहिँ उहाँहरूले के गर्ने अलिकति बढाएर गरिदिनु होला भन्नुभएको थियो हामीलाई हैन। हजुर हजुर। अब त्यो मूल्याङ्कनमा नपरेको कति बढाउने भन्नुभएको थियो, कति जति बढाउने भन्नुभएको थियो उहाँहरूले? एउटा मूल्याङ्कन टोली आओस्, यी बाख्रा हेरोस्, यी बाख्रा यो मूल्यमा जाने बाख्रा छैनन्, यी बाख्रा हुँदै होइनन् भन्ने कुरा गर्नुभयो भने हामी सधैँ स्वीकार्छौँ र उहाँसँग माफी माग्छौँ। होइन भने बाख्रा मूल्याङ्कनमा पर्ने बाख्रा छन् र हामीले त्यतिकै अब उहाँहरूले जुन अप्सन दिँदा पनि मूल्य घटाएर लैजानुहोस्, हामी राख्ने ठाउँ छैन, त्यसपछि गएर ठुल्ठुला छान्दा लैजानुहोस्। अरे बाबा लास्टमा भएन भने 5 लाख बराबरको मात्रै ठुलो बाख्रा 155 बाख्रामा तपाईँ छानेर लैजानुहोस् भन्दा पनि उहाँले नमानेपछि आज हाम्रो यो अवस्था आयो सर। होइन 30-31 बाख्रा हाम्रो मरिसकेको छ। अब दिनका दिन हामीले अक्सिएले विभिन्न टिभी सुई लगाइरहेका छौँ। हजुर त्यस्तो अवस्था छ। म त्यही भन्न चाहन्छु सर। ठिक छ अध्यक्षजी, सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर। तपाईँहरूले कति चाहिँ बिल भरपाईमा कति बढाउनु पर्ने तपाईँहरूलाई? तपाईँहरूको डिमान्ड चाहिँ के थियो बताउनुहोस् न। हामीले पनि 8,500 को चाहिँ हामीले 8,500 को चाहिँ 8,500 मा सम्झौता गर्नुभएको छ। तर तपाईँहरूलाई त्यो बाख्रा जसले दिने हो व्यापारीहरूले उहाँहरूले बिल भरपाई चाहिँ कति बढाइदिनु पर्ने थियो? तपाईँहरूको त एकदमै रङ इन्टेन्सन देखियो नि, त्यहाँ गलत नियत देखियो तपाईँहरूको। होइन बढाउने भनेको त 9,000 सम्म त भने हो हामीले उनीहरू प्रत्यक्ष हिसाबले। ए 8,500 मा सम्झौता, तर तपाईँहरूले 9,000 को बिल बनाइदिनु पर्यो भनेर भन्नुभएको हो। हाम्रो सम्झौता छ। हजुर हजुर। हामीसँग 8,500 को सम्झौता छ। 8,500 चाहिँ तपाईँबाट लिन्छौँ र हामीले चाहिँ त 12 केजी देखि माथिको बाख्रा ल्याउनु, अथवा आइन्दा त्यति पनि भएन भने 6 केजीदेखि माथि ल्याउनु भन्ने चाहिँ हाम्रो चाहिँ त्यस्तो सम्झौता छ। हामीसँग चाहिँ लिखित सम्झौता छ। अनि तपाईँहरूले जुन सम्झौता गर्नुभएको छ 12 केजीसम्म, उहाँ अझै पनि दाबी गरिरहनु भएको छ कि 12 केजीसम्म त्यो बाख्राहरूको तौल छ, तर तपाईँहरूको गलत नियतका कारणले चाहिँ त्यसलाई लिन मान्नु भएन भन्ने किसिमको उहाँहरूको पनि गुनासो छ। र सँगसँगै केही स्थानीयहरूले पनि यसमा केही तपाईँहरूको गलत नियत अनियमितता गर्न खोज्नु भएको हो कि भन्ने हिसाबले शङ्का गरेका छन्। हामीले त त्यो गलत हिँडेको त भएन। अनि किन लिनु भएन त? उहाँले त दाबी गरिरहनु भएको छ 12 केजीको बाख्राहरू बगैदा छ भनेर भन्नुभएको छ, तपाईँले किन लिनु भएन त? नाइन 12 केजीको छैन, त्यो त 2 केजीको पनि त बाख्रा आएको त्यहाँ। त्यो दुधे बाख्रा भने चाहिँ 2 केजी 3 केजी 4 केजीसम्म छ त्यसमा हो। बढी त हामीले पनि त्यसैमा पनि त खाला हुन्छ। तर चाहिँ हामीले त्यसैमा पनि त 100वटा बाख्रा लियो भनेपछि 10वटा 20वटासम्म पनि सानो दुधे लिन पनि सकियो। हाम्रो सम्झौता त्यसो हो। त्यसमा त तपाईँको 50-60वटा चाहिँ तपाईँका दुधे बाख्रा मात्रै छन्। दुधे बाख्रा चाहिँ 8,500 जाँदैन त्यो, एउटा दुधे बाख्रा हो। त्यसै कारणले हामीले नलिया हो। एक दुईटाको कुरा छोड्नुहोस् न, जति तपाईँहरूलाई तपाईँहरूको सम्झौता अनुसार जति बाख्राहरू त्यहाँ त्यो तौल अनुसारका छन् ती बाख्राहरू त तपाईँहरूले लिन सक्नुहुन्छ होला नि सर? त्यो लिएर कृषकहरूलाई वितरण गरेको भए अहिले ती व्यापारीहरूले ल्याएको बाख्रा मर्नुपर्ने स्थिति आउने थिएन नि। अहिले त उहाँहरूको बाख्रा मरिरहेको छ। यस्तो अन्याय पनि गर्नुहुन्छ? सुन्नु भएन? राम्रो सुनिएन। यो त तपाईँहरूले अन्याय गर्नुभयो सरासर, किनभने तौल अनुसारको बाख्रा तपाईँहरूको सम्झौता अनुसारको बाख्रा त तपाईँहरूले लिनु पर्यो नि त। उहाँहरूले छिमेकी जिल्ला पुगेर त्यत्रो लामो समयदेखि हिँडाएर बाख्रालाई ल्याउनु भएको छ, तपाईँहरूको सम्झौता अनुसार पुरा गर्नुभएको छ, तर त्यो हुँदाहुँदै पनि तपाईँहरूले किन यो अन्याय गर्नुभयो? होइन हामीले त्यो सम्झौता हामीले भनिनौँ त, त्यो सम्झौता अनुसारले चाहिँ हामीले त अथवा 6 केजी अथवा 12 केजीदेखि माथिका चाहिँ बाख्रा लिने भनेर त्यो भनिसकेपछि तपाईँको चाहिँ 60-70वटा चाहिँ साना दुधे बाटा भएपछि हामी कसरी लिने ल भन्नुहोस् त सर? जति तपाईँहरूको सम्झौता अनुसारका बाख्राहरू जति छन् त्यो त लिन सकिन्छ होला नि? होइन उहाँहरूले दाबी गरिरहनु भएको छ सर। हामीले पनि भन्यौँ, अस्ति पनि प्रत्यक्ष फोन भएको थियो एकजनासँग। त्यो चाहिँ हामी त लक्ष्य चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ ठुला चाहिँ बोका ल्याउनु, त्यो बाख्रा ल्याउनुहोस्, 40वटा चाहिँ बाख्रा हामी पनि अझै पनि लिइदिन्छौँ। हामीले त्योसम्म पनि भन्यौँ। अनि एकजनाले मलाई चाहिँ आज सुन्नुहोस्, एकजनाले मलाई के भन्यो, तपाईँको त सम्झौता अनुसार तपाईँले के गर्नु भएको छ, तपाईँले हामीलाई चाहिँ डुबाउनु खोज्नु भएको छ, तपाईँ के हो भनेर त्यस्तो धम्की पनि आयो मलाई। ठिक छ, अब यो विषयमा हामी विस्तृत रूपमा फलोअप पक्कै पनि गर्नेछौँ। तर तपाईँ अब यो बताइदिनु तपाईँहरूको योजना चाहिँ के छ? त्यो बाख्रा तपाईँहरू नलिने नै हो त, अथवा कसरी चाहिँ यो बाख्रा वितरण कार्यक्रमलाई तपाईँहरू अगाडि बढाउनुहुन्छ? त्यसो भए कृषकहरूलाई त बाख्रा चाहियो, तपाईँहरूको योजना चाहिँ के छ? हाम्रो त बाख्रा वितरण कार्यक्रम 100वटा बाख्रा हामीले उ गरिले बानीसँग ल्याएर बानी
हामीले त वितरण गरिसक्यौँ। अब 40वटा बाख्रा हामीहरू त आउँछ त अब 1 हप्ता 2 हप्तासम्मको हामीले चाहिँ डेट गरेका छौँ। त्यो ल्याएर पनि हामीले एउटा फार्मरहरूलाई पनि बुझाउँछौँ अनि 100वटा बाख्रा हामीले वितरण गरिसक्यौँ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यो विषयलाई हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ। स्थानीय नागरिकले कहीँ कतै तपाईँहरूको गलत नियतले यो अनियमितता गर्न खोजेको हो कि भन्ने किसिमको आशंका पनि गरिरहेका छन् र व्यापारीहरूले पनि दुखेसो गरिरहेका छन्, आफूहरूलाई अन्याय गर्यो भनेर भनिरहेका छन्। यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, धन्यवाद। र सँगसँगै समय अभावले अहिले म लालबहादुरजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र बाख्रा वितरण कार्यक्रममा अनियमितता भएको भनेर स्थानीय नागरिकले बताइरहेका छन् र सँगसँगै जसलाई सम्झौता गरियो 140वटा बाख्रा खरिद गरेर ल्याउनका लागि भनेर ती व्यापारीहरूसँग उनीहरूले सम्झौता अनुसारको तौल अनुसारको बाख्रा त्यहाँ गाउँपालिकामा असारकै महिना पुर्याए पनि अहिलेसम्म उनीहरूको बाख्रा लिइएको छैन र जसका कारण अहिले दिन प्रतिदिन ती बाख्राहरू मरिरहेका छन् भन्ने किसिमको गुनासो व्यापारीहरूको पनि रहेको छ र कृषकहरू समक्ष त्यो वितरण गर्नुपर्ने बाख्रा नपुगेका कारणले कहीँ कतै यसमा अनियमितता गर्न खोजिएको हो कि उपभोक्ता समिति र सँगसँगै पशु कार्यालय र गाउँपालिकाका अन्य जनप्रतिनिधि मिलेर भन्ने किसिमको आशंका रहेको छ। यो विषयलाई हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ र कार्यक्रम कल 24 मा अब तपाईँले हामीसँग कुराकानी गर्नका लागि जोडिन सक्नुहुन्छ र यति बेला हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित मलाई जानकारी प्राप्त भएअनुसार कोही ककनी गाउँपालिका 1 का वडा अध्यक्ष चन्द्रबहादुर श्रेष्ठ उहाँ हामीसँग आफ्नो गुनासोसहित जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुर। हजुर, अब मलाई जानकारी प्राप्त भएअनुसार यहाँले के गुनासो गर्न चाहिरहनु भएको छ, के हो बताउनुहोस् न यहाँको समस्या। वास्तवमा अहिले तत्कालै तपाईँको चाहिँ 5 गतेको मात्र यो घटना हो। हजुर, यो बाटो डम्पिङ साइटको जुन तपाईँको सिस्टोल जाने बाटो छ नि सर, यो 3 पिप्ले हुँदै हजुर सिस्टोल डम्पिङ साइट जाने बाटोमा अस्तव्यस्त तरिकाले चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरका गाडीहरू र अनि सरकारीको ललितपुर महानगरपालिकाको नि 2टा गाडी चाहिँ तपाईँको नियमित रूपमा चाहिँ 24 घण्टा तपाईँको चाहिँ फोर्ड लिएर आएर चाहिँ त्यहाँ यहाँ पार्किङ गर्ने, त्यो पार्किङ गर्ने परिस्थितिले गर्दाखेरि त्यसबाट चाहिँ निस्केका जुन लिचेरहरू छ नि सर, त्यो लिचेर बग्ने क्रम तपाईँको चाहिँ क्रमिक रूपमा चाहिँ लिचेर चाहिँ खोलाको रूपमा चाहिँ परिमार्जन भएको छ। खोला गएर तपाईँको मान्छे मानव बस्तीले खाने जुन खानेपानी छ नि सर, विगत तपाईँको 50औं-100औं वर्ष अगाडिदेखि चाहिँ खाँदै आएको खानेपानीमा गएर त्यो मिसिन गएछ। त्यसकारण त्यो पानी चाहिँ सेवन गर्ने जो पब्लिक छ त्यो तपाईँको चाहिँ त्यो एउटा बुढी आमा चाहिँ तपाईँको चाहिँ त्यो एक दिन नै तत्काल तपाईँको उसलाई चाहिँ हैजाको रूपमा चाहिँ यो जाडा पखाला बाथ्यो। त्यसलाई उपचारको लागि चाहिँ हामीले चाहिँ नजिकको बजार भनेको काठमाडौँ हो बालाजीसम्म लगेर पिपल्स मेडिकल त्यो हस्पिटलमा लगेर उहाँको चाहिँ उपचार गर्ने क्रममा चाहिँ त्यही 24 घण्टा नबित्दै उहाँको मृत्यु भयो सर। त्यो मृत्यु भइसके पछाडि स्थानीयले हामीलाई चाहिँ यो जुन अन्याय भयो, अत्याचार भयो, यो सहनै नसक्ने परिस्थितिको सिर्जना गरायो। काठमाडौँ महानगरपालिकादेखि लिएर सम्बन्धित सरकारवालाले यसको विरुद्धमा चाहिँ कुनै पनि हालतमा अबको फोहोरको व्यवस्थापन भनेको चाहिँ लिचेटलाई कुनै पनि एक थोपा पनि लिचेट बग्न दिनु भएन बाटोमा र त्यो फोहोर पनि तपाईँको गाडीले क्रमिक रूपमा चाहिँ लाने क्रममा चाहिँ बबर लोडको रूपमा एउटै ट्रकले 3 ट्रक फोहोर लिएर आउने सर। अनि त्यो ट्रक चाहिँ बाटो अस्तव्यस्तता छन्, बाटो एकदम खाल्दै खुल्दै भएको अवस्था छ। त्यो जताततै तपाईँको चाहिँ फोहोरलाई खसाल्दै तपाईँको जाने क्रममा आधी टिपर पनि तपाईँको चाहिँ सिस्टोल डम्पिङ साइटसम्म पुग्दैन सर। यो ज्यादती भयो, यसको लागि चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ स्थानीयले चाहिँ यो आन्दोलन गरिरहेको छ सर। भनेपछि त्यहाँ त्यो खानेपानीको स्रोतहरूमा सबै त्यो मिसिने भयो र त्यसका कारणले हजुर मान्छे मानवको पनि ज्यान गयो, मान्छेको मृत्यु अवस्था भइसके पछाडि अब कुनै पनि हालतमा यसको ठोस निष्कर्ष र निर्णय जबसम्म समस्या समाधान हुँदैन तबसम्म चाहिँ फोहोर चाहिँ खुलाउन दिने छैनौँ भनेर स्थानीय चाहिँ अहिले सडकमा आइरहेको छ सर। हजुर, यो कति गतेको घटना हो, कहिलेको घटना हो? यो 5 गतेको घटना हो सर। 5 गते बेलुका बिरामी लिएर गएको हस्पिटल, तपाईँको रातको 6 गते रातको 12 बजे नै उहाँको निधन भएको सर। भनेपछि तपाईँकै वडाको यो त्यसको रिपोर्ट चाहिँ तपाईँको हैजा नै हो, हैजाकै कारणले त्यो मान्छे मरेको हो भनेर चाहिँ प्रमाण सहित चाहिँ यो जुन छ नि सर रिपोर्टहरू डाक्टरले दिएको रिपोर्ट चाहिँ सर्टिफिकेट पनि छ। र अर्को कुरा चाहिँ त्यसको निमित्त अब ल्याब टेस्टको लागि चाहिँ आजबाट चाहिँ
पहल भइरहेको छ सर। यो खानेपानीको ठिक छ, अब यो समस्या देखिएको छ, हामीले यस विषयमा बारम्बार रिपोर्टिङ पनि गरिरहेका छौँ र यो लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर पनि उठ्न सकेको छैन र जसका कारणले त्यहाँ अहिले लामबद्ध भएर ट्रक त्यो फोहोर फाल्ने सवारी साधनहरू जाम भएर बसिरहेका छन्। यही कारण सृजित समस्याबारे तपाईँले बताउनु भएको छ। अब तपाईँ त्यहाँ एक जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, अन्य वडाका र सँगसँगै गाउँपालिका अध्यक्षहरू मिलेर तपाईँले यसको समाधानका लागि के पहल गरिरहनु भएको छ त? हामीले विगत तपाईँको चाहिँ यो फोहोर ल्याउने क्रम त 16 देखि 17 वर्ष भयो सर। हामी निर्वाचित भएको झन्डै अहिले 4 वर्ष क्रस गरेर चाहिँ अहिले 2-3 महिना अगाडि बढिरहेछ। हाम्रो कार्यकाल अवधिबाट हामीले चाहिँ धेरै पटक काठमाडौँ महानगर लगायतका चाहिँ 21 वटा नगरपालिकासँग समन्वय गरिरहेछौँ। समन्वय गरेर हामी अगाडि बढेको यसको ठोस समस्याको समाधानको उपाय चाहिँ खोज्नुपर्छ। यसरी मनोमानित तरिकाले अस्तव्यस्त तरिकाले चाहिँ फोहोरलाई चाहिँ तपाईँको जहाँ मन लाग्छ त्यहीँ पार्किङ गर्ने, जहाँ मन लाग्छ त्यहीँ खसाल्दै जाने, जहाँ मन लाग्छ त्यहीँ तपाईँको लिकेजलाई चाहिँ चोउँदै जाने, यो एकदमै अराजक भएको छ। यसको चाहिँ यो कारणबाट चाहिँ तपाईँको चाहिँ अब यो स्थितिले चाहिँ अबको जनता चल्न सक्दैन। त्यहाँ सही तरिकाले चाहिँ फोहोरको व्यवस्थापन गर्न त्यहाँका जनताले दिँदैन भनेर चाहिँ धेरै पटक आवाज उठाइसकेका छन् हामीले। हस् अध्यक्षज्यू, तपाईँले यो गुनासो गर्नुभएको छ, अत्यन्त गम्भीर विषयमा गुनासो गर्नुभयो। हामी यो विषयलाई फलोअप गर्नेछौँ पक्कै पनि। अहिलेका लागि म यहाँसँग छुट्टिन्छु समय अभावले, र यस विषयमा हामीले सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराइरहेका छौँ। यद्यपि यो समस्या अझै पनि समाधान हुन सकिरहेको छैन र भोलिका दिनमा फेरि पनि अन्य कतिपय व्यक्तिहरूले यसैबाट पनि ज्यान गुमाउनु पर्न सक्ने स्थिति हुन्छ। यसलाई छिटोभन्दा छिटो समाधान गर्नतर्फ सरकारवाला निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस्। तपाईँले जुन जानकारी गराउनु भएको छ यसैका आधारमा पनि र हामी यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै अहिलेका लागि छुट्टिन्छु। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अत्यन्त गम्भीर विषयमा उहाँले गुनासो गर्नुभएको छ। एक जनप्रतिनिधि, वडा अध्यक्ष, वडाको अभिभावक, उहाँले आफ्ना वडाका नागरिक त्यहाँ लामो समय सवारी साधनहरू, फोहोरका सवारी साधनहरू लामबद्ध भएर बस्नुपर्ने अवस्थाका कारण त्यसको लिक्विड त्यहाँ खानेपानीको स्रोतमा गएर उहाँहरू त्यहाँ रहेका स्थानीय नागरिकहरूले त्यो पानी पिउँदाखेरि हैजाका कारणले एक वृद्ध आमाको ज्यान गएको बारे दुःखद गुनासो, दुःखद खबर उहाँले सुनाउनु भएको छ। यसबारे हामी फलोअप गर्नेछौँ ताकि अन्य नागरिकहरूमा यो किसिमको असुरक्षा नहोस् भनेर यस विषयको समाधान खोज्न अत्यन्त जरुरी छ। सरकारबाट निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस्, हामी यही चाहन्छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ, समाजमा कुनै पनि गलत गतिविधिहरूबारे खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, हेन्सेल नम्बर 9801572424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9884011037। तपाईँका लागि 24 घण्टा हाम्रो 24 हेल्प डेस्क खुला गरेका छौँ, सञ्चालनमा छ र हाम्रा टिभी जर्नलिस्टहरू तपाईँका समस्या सुन्नका लागि, टिप्नका लागि तैनात हुनुहुन्छ र आफ्नो समस्यासँग सम्बन्धित रहेका केही तथ्य प्रमाणहरू पनि तपाईँ हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।